नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि नै परतत्व हुनुहुन्छ भनेर सम्यक्तया प्रतिपादन गर्ने पूर्वाचार्यहरूले अत्युच्च आदरका साथ प्रमाण कोटिमा ग्रहण गर्नुभएको श्री विष्णु पुराण, जसलाई पुराण रत्नको संज्ञा दिइएको छ, यसको निरन्तर स्वाध्याय गर्दै हामी आइरहेका छौँ। भगवान श्री पराशर महर्षि, जसको उपकारको स्मृतिमा साक्षात श्री रामानुज स्वामीजीले कुरेश स्वामीजीका सुपुत्र दुईजना मध्ये एकजनाको नाम पराशर राखिदिनु भयो। यामुनाचार्य स्वामीजीले जसको अत्यन्त आदरका साथ स्मरण गर्नुभयो स्तोत्र रत्नमा, पछाडि गएर रामानुज स्वामीजीले ती बालकको नाम पराशर राखेर अत्यन्तै सम्मान गर्नुभएको छ। त्यसो भएको हुनाले श्री विष्णु पुराण, जसको प्रमाणका लागि, जसबाट तत्त्व प्रतिपादनका लागि आवश्यक प्रमाण संग्रह गर्दै श्री भाष्यको रचना गर्नुभएको छ रामानुज स्वामीजीले, तत्तत स्थलमा श्री विष्णु पुराणका श्लोकहरूलाई प्रमाणका रूपले प्रस्तुत गर्नुभएको छ। ब्रह्मसूत्रका भाष्यकार श्री शङ्कराचार्य स्वामीजीले पनि आदरका साथ श्री विष्णु पुराणको प्रमाणलाई ब्रह्मसूत्रको व्याख्यामा स्थापित गर्नुभएको छ। हामीले श्रवण गरिरहेका छौँ श्री पराशर महर्षिले अघिल्ला श्रृङ्खलामा श्री दुर्वासा ऋषि
जो अत्यन्त रिसाहा हुनुहुन्छ, विद्याधरीबाट प्राप्त गरेको त्यो सुगन्धी माला, सन्तानक नाम गरेको पुष्पको माला, त्यसलाई आफ्ना शिरमा धारण गर्नुभएको थियो। उसै समयमा देवराज इन्द्र ऐरावत हात्तीमा चढेर कतै जाँदै हुनुहुन्छ। ऋषिलाई देखेर प्रणाम गर्नुभयो। ऋषिले विचार गर्नुभयो, यो माला देवराज इन्द्रलाई लगाइदिनु पर्यो, अत्यन्तै सुगन्धी पनि छ यो, राजा पनि हुने नि। आफ्ना शिरबाट उठाएर देवराजका गलामा लगाइदिनु भयो। देवराज इन्द्रले अनादरपूर्वक हात्तीका शिरमा फ्याँकिदिनु भयो। ऐरावत हात्तीले आफ्ना सुँडले तानेर भैँमा कुल्चिएर नष्ट गरिदिए त्यो मालालाई। अत्यन्त क्रुद्ध भएका दुर्वासाले श्राप दिनुभयो, तस्मात् प्रणष्ट लक्ष्मीकम त्रैलोक्यम ते भविष्यति। तेरो तिनै लोकको ऐश्वर्य नष्ट भएर जानेछ, त श्रीहीन हुनेछस्, दरिद्र हुनेछस्। म जस्ता अत्यन्त रिसाहा ऋषि, जसका कोपले सारा जगत थर्कायमान हुन्छ, आज मेरो अपमान गरिरहेको छस्। यो सुनेर देवराज इन्द्र तत्कालै ऐरावतबाट तल झरेर ऋषिका चरणमा शिर राखेर क्षमा याचना गर्नुहुन्छ। यहाँसम्मका प्रसङ्ग सुनेका थियौँ। दुर्वासा ऋषि अहिले बताउँदै हुनुहुन्छ, नाहम कृपालु हृदयो न च मां भजते क्षमा। म अरू ऋषिहरू जस्तो कृपालु छैन। सुन, मेरा हृदयमा क्षमा नाम गरेको कुनै गुण छँदै नै छैन। कसैलाई क्षमा दिन जानेको छुइनँ। अरू ऋषिहरूले खूब मान दिएका छन् तँलाई अघि, अनि समय समयमा गल्ती गरेको अवस्थामा क्षमा पनि दिएका छन् उनीहरूले। तर सबैले मलाई दुर्वासा दुर्वासा भन्दछन्। हो त्यही दुर्वासा हुँ म, जसमा क्षमा नाम गरेको कुनै गुण छँदै छैन। गौतम आदि गरेका ऋषिहरू, वशिष्ठ आदि गरेका ऋषिहरू, जसका हृदयमा दया भरिएको छ, त्यस्ता ऋषिहरूले अत्यधिक मान गरेका कारण त यति धेरै घमण्डी बनेको होस्। हे देवराज सुन, म भने त्यस्तो हुँ। मेरा जटाबाट अग्नि प्रकट हुन्छ। ज्वलत जटाकलापस्य भ्रुकुटी कुटिलम मुखम। मेरा यी टेढा टेढा भ्रुकुटीहरू हेर, बाङ्गो डरलाग्दो मुख हेर। यहाँ मैले यसरी जब हेरेँ, मेरो जटा जल्न लाग्यो, आँखा टेढो बनाएँ। त्यस्ता अवस्थामा बडे बडे देवताहरू थर्कायमान हुन्छन्। सारा त्रिलोकी नै थरथर काँप्दछ। त भनेकोस् मम यो न गतो भयम। सबै नै डराउँछन् मेरा क्रोधसँग। त्यस कारणले तँलाई म क्षमा गर्दिन। केवल तैँले यो क्षमा याचनाको नाटक नगर, ढोङ नगर, यसको कोही अर्थ छँदै छैन। दुर्वासाले खुब फड्कार्नुभयो इन्द्रलाई। इन्द्र थरथर काँपिरहेका छन्। ब्राह्मणको शाप, त्यसमा पनि यति तपस्वी ऋषि। इन्द्रलाई पश्चाताप त भएको छ, हो मैले नगर्ने अपमान गरेँ आज, अब मेरो सर्वस्व समाप्त हुने भयो। चिन्तित हुँदै हुँदै स्वर्गको यात्रा गर्नुभयो इन्द्रले। व्यक्तिलाई जब आफूले गल्ती गरेँ भनेर त्यो ग्लानी बनिरहन्छ अनि त्यसको समाधान भेट्दैन नि, त्यसै दिनबाट उसको त्यो बुद्धिमा कमी आउँछ। मानसिकता कमजोर कमजोर हुँदै हुँदै जान्छ। केही सोच्न नसक्ने हुन्छ व्यक्तिले, हो मैले कत्रो ठुलो गल्ती गरेँ। देवराज इन्द्रको त्यही दशा भयो। पश्चाताप छ। ततः प्रवृत्ति निःश्रीकम सशक्रम भुवनत्रयम। तिनै भुवनको सम्पत्ति, ऐश्वर्य, वैभव सबै प्रकारले नाश हुँदै गएको छ। देवराज इन्द्र अब लक्ष्मीहीन बनेका छन्, ऐश्वर्यहीन बनेका छन्। पराशरले भन्नुभयो, मैत्रेय, केवल अरू सम्पत्ति मात्र होइन, लता, औषधि, वनस्पति यी सबै पनि सुक्न लागे यी त्रिभुवनमा। कुनै प्रकारको अन्न छैन, औषधि छैनन्, त्यस्ता लहराहरू फस्टाएका छैनन्। सर्वत्र आपत्ति मात्र छ। अब त औषधि नभइसकेपछि, अन्न नभइसकेपछि ब्राह्मणहरूले यज्ञ गर्न छोडिदिए। न यज्ञाः समवर्तन्त न तपस्यन्ति तापसाः। वनका वृक्षहरू सुके,
तापसी ऋषिहरू वनमा गएर तपस्या गर्ने, गुफामा बस्ने, औषधि सेवन गर्ने, याज्ञिकहरूले औषधिद्वारा यज्ञ गर्ने। अब यी सबै क्रमहरू ठप्प भए, अब यज्ञ नभइसकेपछि कुनै प्रकारको उन्नति छँदै छैन, ऐश्वर्यमा वृद्धि छैन। अब सबै जति पनि प्रजाहरू छन् उनीहरू कसैको पनि मनमा दान गर्ने भावना छैन। दान कतिखेर हुन्छ? जतिखेर पर्याप्त अन्न होस्, द्रव्य होस् घरमा, त्यसबेला व्यक्तिले दान गर्न सक्दछ। जब अभाव भयो, अभावमा कसरी दान हुन सक्दछ र? न च दानादि धर्मेषु मनश्चक्रे तदा जनः। अरू धर्म कर्ममा पनि केही व्यय गर्न खोज्छ व्यक्तिले, त्यति बेला सम्पत्तिको आवश्यकता रहन्छ। चाहे त्यो धान्य होस्, चाहे अरू कुनै द्रव्यहरू हुन्, त्यो लगेर उसले धर्म गर्न चाहन्छ। अब त केही नै छैन, त्यस कारणले मन लागेकै छैन। हृदयमा कुनै प्रकारको सत्वगुणको उदय नै हुँदैन। अब निस्सत्वाः, बुद्धि पनि कम भएका भए, बल पनि कम, लोभ यति बढेर गएको छ। जब अभाव हुन्छ व्यक्तिले अर्काको सम्पत्तिप्रति अत्यन्तै लोभ गर्दछ। जुन चिज परिपूर्ण रूपले रहेको छ भने व्यक्तिलाई उति याद हुँदैन, योभन्दा त उत्तम मसँगै छ, पर्याप्त मसँगै छ, के चाहनु त्योसँग जस्तो लाग्दछ व्यक्तिलाई। तर अब यहाँ लोभ बढेको छ अभावका कारण। अब थोरै थोरै चिजमा पनि धेरै धेरै आशा गर्न चाहे व्यक्तिले, त्यो पनि मलाई, ऊ पनि मलाई, ऊ पनि मलाई। जब अभाव हुन्छ व्यक्तिले धेरै नै सङ्ग्रह गर्न खोजिरहेको हुन्छ, अधर्मपूर्वक भए पनि भेला गर्न खोज्छ। त्यस्तो हुँदै गयो। जहाँ लक्ष्मी, लक्ष्मी भनेको ऐश्वर्य सम्पत्ति जहाँ, त्यहाँ नै सत्व गुण पनि रहन्छ। व्यक्ति सात्विक त्यसबेला हुन्छ कि पर्याप्त भण्डार भरिएको होस्, न्यायपूर्वक सम्पत्तिको आर्जन भएको होस्, त्यसबेला एकदम दानी हुन्छ, ऊ धर्मपरायण हुन्छ, अर्काको सेवा गर्दछ। तर अब अभाव छ, दरिद्रता छ, त्यस कारणले अब सत्व पनि नाश हुँदै गएको छ। निश्रिकाणाम कुतः सत्वम बिना तेन गुणाः कुतः। श्रीहीन व्यक्तिका लागि सत्व छैन अनि गुणहीनका लागि श्री छैन। श्री भनेको वैभव, ऐश्वर्य। किनभने ऐश्वर्य प्राप्तिका निमित्त उसमा शुभ गुणहरू भरिएको हुनुपर्दछ, अनि मात्रै लक्ष्मीले पनि पछ्याउनुहुन्छ। जस्तो कि हामी कहीँ जान चाहन्छौँ, कोही साधनमा यात्रा गर्न चाह्यौँ भने त्यो साधनमा राम्रो बस्ने सिट होस्, सफा होस्, अनि त्यहाँ सबै प्रकारको सुविधा होस्, त्यहाँ हामीलाई जान इच्छा हुन्छ। कहीँ विश्राम गर्ने बिस्तारा नै किन नहोस्, त्यो अत्यन्तै सुकोमल होस्, सुगन्धी होस्, सफा होस्, त्यहाँ सुत्न मन लाग्दछ। साक्षात् जगतजननी महालक्ष्मी महारानी, उहाँलाई पनि त त्यस्तै स्थानको आवश्यकता पर्दछ नि, जुन हृदयमा दुर्गुणहरू भरिएका छैनन्, जहाँ कुनै प्रकारको दुर्भावनाहरू छैनन्, शुभगुणै शुभगुण खचाखच भरिएका स्थानमा उहाँ पनि आउन चाहनुहुन्छ। अब त यहाँ बल नाश भएको छ, शूरता वीरता सबै समाप्त भएको छ। जति पनि पुरुषहरू छन् बल शौर्य पराक्रमले हीन हुँदै गएका छन्। यसमा तात्पर्य यो हो कि जब व्यक्ति अधर्ममा आरूढ हुन्छ, उसको कान्ति समाप्त हुन्छ, शूरता समाप्त हुन्छ, मेधा बुद्धि पनि समाप्त हुन्छ, नगर्ने काम उसले गर्न लाग्दछ। त्यस्ता व्यक्तिलाई सहजै अरू कसैले पनि पराजित गरिदिन्छ। बल शौर्य ऐश्वर्य इत्यादिले हीन भएको पुरुष सबैबाट अपमानित हुन्छ। आज देवराज इन्द्रको त्यही स्थिति भएको छ। अपमानद्वारा पुरुषको बुद्धि नष्ट हुन्छ। जब अपमान कसैले गर्दैछ भन्ने थाहा पायो, व्यक्तिको बुद्धिले काम गर्न छोड्छ। हो, मलाई यति हेप्ने, म यति अपमानित, त्यति सामान्य व्यक्तिले पनि यति अपमान गर्ने मलाई, यस्तो प्रकारको भाव जागृत हुन सुरु हुन्छ। केही गर्न सक्दैन। अब यो स्थितिमा सारा देवता आएका छन्, देवताका अधीनमा भएका प्रजाहरू आएका छन्। दैत्यहरूले थाहा पाए दुर्वासा ऋषिको श्राप छ यिनीहरूलाई, त्यस कारणले ऐश्वर्यहीन भएका छन्, यज्ञ भएको छैन, वेदध्वनि छैन, दान छैन, अरू कुनै प्रकारको धर्म भएको छैन,
त्यस कारणले यी देवताको बल बढ्ने कुनै अब मौकै छैन, यहाँ सम्भावना देखिँदैन। यसै बेला अब हामीले आक्रमण गर्नुपर्ने। यता भृगुवंशीहरूले दैत्यलाई खुब बल दिएका थिए। बलिया बलिया दैत्यहरू देवताका माथि आक्रमण गर्न प्रारम्भ गर्दछन्। यिनीहरू पनि कस्ता छन्? लोभाभिभूता निश्रीका दैत्याः सत्त्वविवर्जिताः। यिनीहरू पनि अत्यन्तै लोभी छन्, किनभने ऐश्वर्य देवताका हातमा, राजा देवराज इन्द्र, त्यस कारणले सदैव जलि नै रहन्थे। फेरि यिनीहरूको वंशलाई हेर्ने, जन्मलाई हेर्ने भने यिनीहरू सौताका छोरा हुन्, त्यसै पनि डाहा बनिरहन्छ। त्यस कारणले अत्यन्तै लोभाभिरूढ छन् यिनीहरू। सम्पत्ति छँदै छैन, सत्वगुण भन्ने के हो थाहै छैन, तामसी छन् यिनीहरू। यस्ता ऐश्वर्यहीन यी सबै जति छन्, ती सारा दैत्यहरू आएर देवताहरूका साथ युद्ध गर्न प्रारम्भ गर्दछन्। सहजै देवताहरू पराजित भए त्यहाँबाट भाग्दछन्, किनभने बल छैन नि। बल नभइसकेपछि, बुद्धि नभइसकेपछि पराजय अवश्य पनि बेहोर्नु पर्दछ। हृदय कराउँदै ब्रह्माजीका पास पुगे। ब्रह्माजीले देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, देवता हो, तिमीहरूले नगर्ने काम गर्यौ, त्यसमा पनि देवराज इन्द्र तिमीले आज ब्राह्मणको अपमान गर्यौ, ऋषिको अपमान गर्यौ, तपस्याको पनि अपमान भयो। त्यहाँनिर दुर्वासा जस्ता तापस ऋषि, उहाँको श्रापले अब धेरै समयसम्म तिमीहरूलाई विघ्न गर्दछ। ब्राह्मणको श्राप बनेको यस्तो हुन्छ। यसका लागि अरू कसैबाट पनि तिमीहरूले रक्षा प्राप्त गर्न सक्दैनौ। म भएँ शङ्कर, अरू कुनै पनि देवताका साथमा पुगेर तिमीहरूको रक्षा आउँदैन। एकमात्र जगतका कारण परात्पर परब्रह्म भगवान नारायण हुनुहुन्छ। उहाँ मात्रै अपराजित हुनुहुन्छ, कसैले पनि जित्न नसकिने हो। त्यस्ता भगवानका शरणमा जाने। उत्पत्ति स्थिति नाशानाम अहेतुम हेतुमीश्वरम प्रजापतिपतिम विष्णुम अनन्तम अपराजितम। जगत जसबाट बनेको हो, जसले यो जगतलाई पालन गर्नुहुन्छ, जगत जहाँ गएर उपसंहृत हुन्छ, जसको कोही कारण छैन, सबैका कारण हुनुहुन्छ, जो प्रजापतिहरूका पनि पति हुनुहुन्छ। म भएँ शङ्कर हुनुभयो। हामी सबैका मूल भनेका भगवान विष्णु हुनुहुन्छ, अनन्त हुनुहुन्छ। उहाँको गुणको अनन्त्य छ। महिमा गान गरेर बडे बडे ज्ञानीहरूले पनि सकिरहेका छैनन्। कसैबाट हार्नु पर्दैन, उहाँले सबैलाई जित्नेवाला हुनुहुन्छ। त्यसो हुनाले भगवानकै पास जाउँ, जो प्रकृति र पुरुषका पनि कारण हुनुहुन्छ। यो कारण अवस्थामा रहेकी प्रकृति र जीव, यी दुवैलाई कार्य रूपले परिणत गराउने सामर्थ्य जसमा छ। त्यस्ता भगवान आफ्ना शरणमा आएका भक्तको सबै प्रकारको कष्टलाई नाश गरिदिनेवाला हुनुहुन्छ। त्यसो हुनाले देवता हो, जाउँ अब सबैजना क्षीरसागरमा, जहाँ भगवान शयन गरिबसेको छ। यसरी ब्रह्माजीले सम्पूर्ण देवतालाई सम्झाउनुभयो। ब्रह्माजी देवतालाई साथमा लिएर क्षीरसागर जानुभयो। वहाँ गएर अत्यन्तै सुन्दर स्तुति प्रारम्भ गर्नुभएको छ पितामह ब्रह्माले। सबैभन्दा पहिले त ब्रह्माले स्तुति गर्नुभयो, त्यस पछाडि क्रमशः देवताहरू स्तुति गरिरहेका छन्। तात्पर्य के हो भने, जो प्रधान हुन्छ, जो त्यो समूहको मुख्य हुन्छ अथवा स्वामी हुन्छ, उसले गएर विनय गर्ने हो भने त्यहाँ भएका सबैको कल्याण हुन्छ। मुख्य व्यक्ति चुप्प लागेर बसेको छ अथवा मुख्य व्यक्ति गएकै छैन, अरू व्यक्ति गए भने जति नै रोए पनि कराए पनि त्यो काम बन्दैन। खै त त्यो अमुक व्यक्ति आएको छैन भन्ने अपेक्षा रहन्छ त्यहाँ। त्यसकारणले पितामह ब्रह्माले नै स्तुति गर्न प्रारम्भ गर्नुभयो। नमामि सर्वं सर्वेशम् अनन्तं अजमव्ययं लोकधाम धराधारम अप्रकाशम अभेदिनम। त्यस्ता भगवानलाई म वन्दना गर्दछु, जो सबैका मालिक हुनुहुन्छ, अनन्त हुनुहुन्छ, कहिल्यै नजन्मनेवाला हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अत्यन्तै तेजस्वी हुनुहुन्छ, सबैलाई प्रकाश गरिदिनेवाला,
अनि कसैद्वारा पनि भेदन गर्न नसकिने त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। प्रभु, हजुर अत्यन्तै सूक्ष्ममा अणुभन्दा पनि अणु हजुर हुनुहुन्छ अनि स्थूलमा विशाल यो ब्रह्माण्ड हजुरकै श्री विग्रह हो। त्यस्ता परमात्मा जो अत्यन्तै गहन पनि हुनुहुन्छ, भारयुक्त, अनि जो अत्यन्तै हल्का हुनुहुन्छ, त्यस्ता भगवानलाई म वन्दना गर्दछु। नारायणम अणीयांसम अशेषाणाम अणीयसाम समस्तानाम गरिष्ठम च भूरादीनाम गरीयसाम। बडे बडे पर्वतहरू छन्, तीभन्दा पनि ठुलो कोही खोज्नुपर्छ भने हजुरलाई नै खोज्ने हो। वेदले पनि यही बताउनुहुन्छ। अणोः अणीयान महतो महीयान आत्मास्य जन्तो निहितम गुहायाम। अत्यन्तै सूक्ष्म वस्तु भनेको यो आत्मतत्व यति सूक्ष्म छ, त्यो सूक्ष्मभित्र पनि प्रवेश गर्न सक्ने सूक्ष्माति सूक्ष्म पदार्थ भनेको भगवान हुनुहुन्छ। त्यस्ता भगवानलाई वन्दना छ। स्थूल यो दृश्य जगत साक्षात् भगवानको स्वरूप हो। त्यस्ता ठुलाभन्दा पनि ठुला भगवानलाई वन्दना। भारी भन्दा भारी, हल्का भन्दा हल्का त्यस्ता परमात्मालाई बार बार वन्दना। अणुर्बृहत कृश स्थूल गुणभृन् निर्गुणो महान, यी सबै भगवानका नाम हुन्। ब्रह्माजीले स्तुति गर्दै जानुभयो। प्रभु, जगत जहाँ टिकेको छ, यत्र सर्वम यतः सर्वम, जगत जहाँ टिकेको छ, जगतका आधार हजुर नै हुनुहुन्छ। यतः सर्वम, यो दृश्य जगत जसबाट प्रकट भएको छ, जहाँ टिकेको छ अनि जहाँबाट प्रकट भएको छ। सर्वम उत्पन्नम मत्पुरस्सरम, को उत्पन्न भए त्यहाँबाट। ब्रह्माजीले भन्दै हुनुहुन्छ, मत्पुरस्सरम, म आदि गरेका सम्पूर्ण प्राणीहरू जसबाट प्रकट भयौँ। त्यस्ता भगवान, यसबाट के सिद्ध हुन्छ भने ब्रह्मा भगवानबाट प्रकट हुनुभएको, स्वयं ब्रह्मा नै नारायण हुनुहुन्छ भन्ने जो मत छ यही खण्डित हुन्छ। म जहाँबाट प्रकट भएँ भनेपछि कारण भगवान हुनुभयो, कार्य ब्रह्मा हुनुभयो। त्यस कारणले भगवान मूल हुनुहुन्छ, ब्रह्मा कार्य हुनुहुन्छ। ब्रह्माले भन्नुभयो अरू पनि प्राणीहरू सबै भगवानबाटै प्रकट भएका। यसबाट अर्को कुरा सिद्ध हुन्छ। सृष्टि प्रक्रियामा हामीले सुन्यौँ कि ब्रह्माबाट भएको सृष्टि होस् अथवा प्रजापतिहरूबाट भएको सृष्टि होस्, त्यो सबै भगवानले नै गर्नुभएको भन्ने कुरा यहाँबाटै सिद्ध हुन्छ। सबै भगवानबाट। अनि सम्पूर्ण भूत प्राणीहरू यी सबैका आन्तर्यामी, सबैलाई शासन गर्नेवाला, पर भनेर बताइएका प्रकृति अनि जीवात्माको कारण दशा, यो सबैभन्दा पनि पर रहने भगवान हुनुहुन्छ। चित विलक्षण त्यस्ता भगवानलाई वन्दना। भगवान योगीहरूका चित्तद्वारा पनि समग्रतया चिन्तना गर्न नसकिने। बडे बडे ज्ञानीहरू बस्नुहुन्छ ध्यानका निमित्त, तर पनि समग्रतया जान्न सक्नुहुन्न भगवान यति नै हुनुहुन्छ, भगवानका गुण यस्तै हुन्, भगवानको स्वरूप यस्तै हो भनेर उहाँहरूले पनि समग्रतया जान्न सक्नुहुन्न। त्यस्ता योगीहरू मोक्षका निमित्त मोक्ष चाहना गर्दै गर्दै भगवानकै चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। यसबाट अर्को कुरा सिद्ध भयो कि मोक्षका अधिपति भनेका केवल भगवान मात्र हुनुहुन्छ। ब्रह्माले यहाँ भन्नु भएन मोक्ष चाहेर हामी देवताहरूको ध्यान गर्छन् योगीहरूले, यो भन्नु भएन। त्यस कारणले मोक्षकामी त्यस्ता मुमुक्षुजनहरू, योगीजनहरू जुन भगवानको ध्यान गर्दछन्, त्यस्ता परमात्मालाई वन्दना गर्दछु। योगिभिश्चिन्त्यते योऽसौ मुक्तिहेतोर मुमुक्षुभिः। भगवानमा कुनै प्रकारका दोषहरू छँदै छैनन्। यी प्रकृतिका गुणहरू छन् नि, चाहे सत्वगुण होस्, चाहे रजोगुण होस्, चाहे तमह गुण होस्, यी एक आपसमा मिलेका हुनाले यद्यपि पवित्र शुद्ध सत्व हुने हो भने त्यो भगवानका लागि उपयोगी हुन्छ। तर यहाँ हुने सत्वगुण पञ्चीकरण प्रक्रियाका कारण सत्वगुणमा रज र तमह अंश मिसिएका छन्। रजोगुणमा सत्व र तमह, तमह गुणमा
रज र सत्व अंश मिसिएका छन्। त्यस कारणले यहाँ शुद्ध सत्व छँदै छैन, यहाँ मिश्र सत्व छ। यो प्रकृतिको धर्म हो, प्रकृतिमा रहने गुण हुन् यिनीहरू, सत्व रज तमः। यी तीन गुणले भगवानलाई स्पर्श गर्न सकेका छैनन्। सत्वादयो न सन्ति यत्र च प्राकृता गुणाः। त्यस कारणले भगवानलाई निखिल हेय प्रत्यनीक, हेय गुणले रहित, हेय गुणका विरोधी भनेर बताइन्छ। कल्याणैकतानः, कल्याण गुणका एकमात्र आश्रय, कल्याण गुणका खानी भनेर पनि बताइन्छ। सशुद्धः सर्वशुद्धेभ्यः, सम्पूर्ण शुद्ध पदार्थहरूमध्ये पनि शुद्ध भनेको भगवान हुनुहुन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानाञ्च मङ्गलम, दैवतम देवतानाञ्च भूतानाम यो व्ययः पिता। सबैका पिता, सबैका स्वामी, सबैका कारण भगवान पवित्र वस्तुहरूमध्ये पनि अत्यन्तै पवित्र चिज हुनुहुन्छ। त्यस्ता भगवान आज प्रसन्न हुनुहोस्। हे प्रभु, हजुरलाई कला, काष्ठा, मुहूर्त आदि लक्षणले युक्त भएका कालले स्पर्श गर्न सकेको छैन। भगवान कालको अविषय हुनुहुन्छ। संसारमा जति पनि प्राणीहरू छन्, ब्रह्मादेखि लिएर भुसुनासम्म सबै कालका अधीनमा छन्। कति समयसम्म रहने यहाँ भन्ने सबैको ठेगाना छ। हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि सुनेका छौँ, ब्रह्माजी पनि आफ्ना मानले 100 वर्षसम्म रहनुहुन्छ। उहाँ पनि कालकै अधीनमा हुनुहुन्छ। अरू देवताहरूको पनि समय सीमा छ, मनुको समय सीमा छ। त्यस्तै प्रकारले मनुष्य, तिर्यक, स्थावर सबैको नि समय सीमा छ। कालले नै उसमा परिवर्तन, अनि कालले नै पुनर्जन्म, अनि कालैका आधारमा शरीर छुट्नु इत्यादि सारा क्रियाहरू हुन्छन्। परन्तु भगवानका लागि काल केही पनि होइन। कालको विषय भगवान हुनुहुन्न, यो तात्पर्य। श्री वैकुण्ठमा काल पाक्दछ, यहाँ कालले हामीलाई पकाउँछ, यति मात्रै अन्तर छ। जस्तो कि एउटा फल हुन्छ, सानो चिचिलो लाग्यो, अब ठुलो बन्यो, कटमिरो हुन्छ, हुँदाहुँदै पाक्यो भन्छौँ हामी। त्यो केले भयो भन्दा समय भयो, यो पाक्यो भन्छौँ। त्यहाँ काल नै कारण हुन्छ। जसरी अनि त्यो पाकिसकेपछि झर्छ, सड्छ, यो कालका कारणले हो। त्यस कारणले यहाँ कालले हामी सबैलाई पकाइरहेको छ। हामीमा पनि परिवर्तन आयो नि। माताका गर्भमा हुँदा अस्ति यहाँ छ भनेर व्यवहार भयो। केही समय भयो, जायते जन्मियो, अनि वर्धते बढ्न प्रारम्भ गर्यो, अनि विपरिणमते बढ्ने क्रम सकेपछि परिवर्तन आउन सुरु भयो। त्यस पछाडि अपक्षीयते नाश हुन सुरु गर्यो, घट्दै घट्दै गयो, अन्तिममा विनश्यति पूर्णतया नाश भयो। यो सबै कालका अधीनमा भएर हो। यी सबै चिज भगवानमा हुँदैनन्। भगवानको श्री विग्रह नित्य विग्रह हो। कालले त्यहाँ प्रभाव पार्न सक्दैन। कुनै प्रकारको सड्ने गल्ने केही पनि हुँदैन। चाहे भगवानको विग्रह होस्, चाहे भगवानको आत्मस्वरूप होस्, यहाँ कहीँ पनि कालले केही गर्न सक्दैन। त्यसो भएको हुनाले त्यहाँ काल पाक्दछ, यहाँ कालले हामीलाई पकाउँछ। त्यस्ता भगवान उहाँ परमेश हुनुहुन्छ। यद्यपि शुद्ध हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ, एकमात्र हुनुहुन्छ भनेर बताइएको छ। तर पनि कहिलेकाहीँ परमेशः, परमा भनेकी लक्ष्मीजी, उहाँका ईशः लक्ष्मीपति भनेर जगतमा दर्शन दिनुहुन्छ। त्यस्तो देदीप्य स्वरूप जहाँ लक्ष्मी पनि भगवानमै अन्तर्गत हुनुहुन्छ, तर समय विशेषमा भगवान लक्ष्मीपति भएर स्पष्ट रूपले दर्शन दिइबक्सन्छ। त्यस्ता भगवानलाई वन्दना छ। प्रसीदतु सनो विष्णुः। सम्पूर्ण देहधारी प्राणी, ती सबैका अन्तर्यामी बनेर रहने भगवान श्री विष्णु हामीसँग प्रसन्न हुनुहोस्। जो कारण हुनुहुन्छ, कार्य हुनुहुन्छ, कारणका पनि कारण हुनुहुन्छ, कार्यका पनि कार्य हुनुहुन्छ, त्यस्ता भगवान हामीसँग प्रसन्न रहनुहोस्। यो के भन्न खोजिएको? कारणका पनि कारण, उसको पनि कारण अनि फेरि पनि कारण, अथवा कार्यको कार्य अनि फेरि पनि उसको कार्य अनि उसको पनि कार्य भनेर जो बताइएको छ, यसको तात्पर्य राम्रोसँग यहाँ सम्झाउँदै हुनुहुन्छ। जस्तो कि पहिले भगवान कारण हुनुहुन्छ, कारण प्रकृति र त्यो जीव तत्त्वलाई लिएर भगवान महाप्रलयमा रहनुभएको छ। त्यस पछाडि कार्य प्रारम्भ हुन्छ महत तत्त्वबाट, मूल प्रकृतिबाट महत तत्त्व जब बन्यो।
हो त्यो कार्यको पनि कार्य भनेको अहङ्कार, अहङ्कारको कार्य भनेको पञ्चतन्मात्रा, शब्द स्पर्श रूप रस गन्ध। अनि ती पञ्चतन्मात्राको पनि कार्य भनेको पञ्चमहाभूत, आकाश, वायु, तेज, जल अनि पृथ्वी। अनि त्यस पछाडि पञ्चमहाभूतको पनि कार्य भनेको ब्रह्माण्ड, पञ्चीकरण प्रक्रियाद्वारा ब्रह्माण्डको रचना भएको छ। अनि त्यसको पनि कार्य भनेको ब्रह्मा दक्ष आदि गरेका, किनभने त्यही ब्रह्माण्डभित्र बने यिनीहरू। अनि उनीहरूको पनि कार्य भनेको प्रजापतिहरूका सन्तति। यो सबै अहिले देखिएको जगत अन्तिम कार्य हो। त्यस्तै प्रकारले कारणको कारण खोज्दै जाने भने कारण भनेका ब्रह्मादि देवताका कारण, जसलाई ब्रह्माण्ड भनियो, ब्रह्माण्डमा उनीहरूको सृष्टि भयो। अनि ब्रह्माण्डको पनि कारण भनेको पञ्चमहाभूत, पञ्चमहाभूतबाट ब्रह्माण्ड बनेको हुनाले। अनि पञ्चमहाभूतको कारण भनेको पञ्चतन्मात्रा, त्यसको पनि कारण अहङ्कार। अनि अहङ्कारको मूल कारण महत्तत्व, उसको पनि कारण मूल प्रकृति। अनि मूल प्रकृतिको पनि कारण खोज्दै जाने भने ब्रह्म भगवान। त्यसकारणले कार्यको प्रक्रियालाई हेर्दै हेर्दै जाने भने पनि भगवानबाटै यो दृश्य जगत, अनि यो दृश्य जगतको कारण, उसको कारण खोज्दै जाने भने पनि भगवान। यसबाट के सिद्ध भयो भने सम्पूर्ण जगतको उपादान कारण भगवान नै हुनुहुन्छ। कार्य रूपले रहने पनि भगवान, कारण रूपले रहने पनि भगवान। भोक्तारं भोग्यभूतं च स्रष्टारं सृज्यमेव च कार्यकर्तृस्वरूपं तं प्रणतास्म परम पदम। ब्रह्माजीले सम्पूर्ण देवताको प्रतिनिधि भएर वन्दना गर्दै हुनुहुन्छ। हे प्रभु, हजुर भोक्ता हुनुहुन्छ, भोग्य पनि हजुर नै हुनुहुन्छ, स्रष्टा पनि हजुर नै हुनुहुन्छ, सृज्य पनि हजुर नै हुनुहुन्छ, कार्य र कर्ता दुईटै हजुर नै हुनुहुन्छ। यसलाई पनि यसरी सम्झनुपर्छ। भोक्ता भनेको कर्मफल भोक्ता, कर्मफल भोग्ने भनेको जीवले हो। जीव भगवानको कार्य भएको हुनाले भोक्ता भगवान, यसरी पनि बताइयो। अर्को कुरा, भगवान र जीवका साथमा नवविध सम्बन्धमा भोक्तृभोग्य भाव सम्बन्ध छ। त्यसमा भगवान भोक्ता हुनुहुन्छ, जीवात्मा भोग्य। पिता च रक्षकस्येसी भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। अष्टाक्षरी महामन्त्रले यी 9 प्रकारका सम्बन्धहरूलाई देखाएको छ। त्यसमध्ये भगवान भोक्ता हुनुहुन्छ, जीवात्मा भोग्य। भगवानका लागि अत्यन्तै अनुभव गर्न योग्य भनेको यो जीव। त्यस्तै प्रकारले यो जगत पनि, जहाँ जीव अन्तर्गत छ, त्यस हुनाले भगवान भोक्ता हुनुहुन्छ। जगत नै भगवान हुनुभएको हुनाले भोग्य पनि हुनुहुन्छ। त्यस्तै प्रकारले मुक्त दशामा जीवात्माले भगवानका कल्याण गुणलाई भोग्दछन्। सोऽश्नुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चितेति। ब्रह्मका साथमा, भगवानका साथमा रहेर भगवानका कल्याण गुणको अनुभव जीवात्माले गर्नुहुन्छ मुक्त दशामा। त्यसकारणले भगवान भोग्य पनि हुनुहुन्छ। सृष्टि गर्नेवाला भगवान नै हुनुहुन्छ। अनि सृष्टिका निमित्त सृज्य पदार्थ पनि भगवान नै हुनुहुन्छ। जगत जो कार्य हो त्यो पनि भगवान नै, अनि बनाउने कर्ता पनि भगवान नै। यस्ता सर्वव्यापक, सर्वनियन्ता, सर्वशेषी परात्पर भगवान हजुरका चरणमा हामी सबै परेका छौँ। यस्ता परम स्वरूप हुनुभएका भगवानलाई वन्दना। सुन्दर स्तुति गर्दै ब्रह्माले भन्नुभयो, प्रभु, न हजुर स्थूल हुनुहुन्छ, न त सूक्ष्म हुनुहुन्छ, न कुनै विशेषणद्वारा बताइनेवाला त्यस्तो हजुरको परम पदलाई हामी वन्दना गर्दछौँ। यहाँ पद शब्दले पद्यते इति पदम स्वरूपम, भगवानको देदीप्यमान स्वरूपलाई बताइएको हो। स्थूल भन्ने पनि कति हुन्छ त, कहाँसम्मको स्थूलता, कहाँसम्मको सूक्ष्मता। त्यसकारणले न स्थूलम न सूक्ष्मम, त्यस्ता भगवानको स्वरूपलाई हामी वन्दना गर्दछौँ। प्रभु, हजुरले यो जगतलाई धारण गर्नुभएको छ नि, यसमा हजुरलाई कति पनि परिश्रम छँदै नै छैन। हजुरको जति शक्ति हो नि
त्यसमा 10,000 भाग लगाउने, त्यसमध्ये पनि एक अंशलाई लिने अनि त्यसको पनि 10,000 भाग लगाउँदा कति शक्ति लाग्छ र? अत्यन्तै थोरै शक्ति। त्यति शक्तिले नै हजुरले विश्वलाई आफूमा धारण गर्न सक्नुहुन्छ। त्यसकारणले कति हो कति अनन्त शक्ति हजुरमा। हे प्रभु, यही श्लोकको आधारमा श्री यामुनाचार्य स्वामीजीले हालबन्दारमा गान गर्नुभएको छ। कस्यायुतायुत सतैक कलां सकांसे विश्वं विचित्र चिदचिद प्रविभागवृत्तम्। सम्पूर्ण शक्तिको 10,000 जो भागको एक भाग हो, त्यसको पनि एक भाग जतिले सारा विश्वलाई धारण गर्ने को हुनुहुन्छ? हजुर नै त हुनुहुन्छ नि भन्ने तात्पर्यमा त्यहाँ गान गर्नुभएको छ। यस्यायुतायुतांसां से विश्वशक्तिरियं स्थिता परब्रह्मस्वरूपं यत् प्रणमामः तमव्ययम्। यस्ता सर्वशक्तिमान भगवानलाई हामी सबै वन्दना गर्दछौँ। हे प्रभु, बडे बडे योगीहरू, ध्यानीहरू जसले पुण्य र पापलाई समग्रतया समाप्त पारेका छन् तपस्याद्वारा, प्रपत्तिद्वारा, भक्तिद्वारा हो, त्यस्ताले मात्रै हजुरको त्यो परम पदलाई प्राप्त गर्दछन्। हजुर प्राप्य स्वरूप हुनुहुन्छ। जीवले पाउनुपर्ने सबैभन्दा उत्तम फल भनेकै हजुर। त्यो फल प्राप्त गर्नका निमित्त पुण्यको लेस रहन हुँदैन, पापको लेस पनि रहन हुन्न। जीवले कमाएको पुण्य हुन्छ नि, त्यो पुण्य पनि मोक्षका निमित्त प्रतिबन्धक हुन्छ। पाप त प्रतिबन्धक छँदैछ। पुण्य भइसकेपछि उसले स्वर्ग जानुपर्छ। जति पुण्य कमाएको छ त्यति नै लिएर स्वर्ग जान्छ। त्यो पुण्य भोगुन्जेलसम्म रहन्छ। पुण्य सकिएपछि देवताहरूले फेरि यहीँ नै पठाइदिन्छन्। पाप, त्यो पापले गर्भ अथवा नरक प्राप्त गर्दछ। उसले पापले पनि मोक्षका निमित्त बाधा गर्यो र पुण्यले पनि बाधा गर्यो। यसोसले पुण्य र पाप दुवैलाई राम्रोसँग धोएको छ भने मात्रै उसले मोक्ष प्राप्त गर्दछ। यद्योगिनः सदोद्युक्ताः पुण्यपापक्षयक्षयं पश्यन्ति प्रणवे चिन्त्यं तद्विष्णोः परमं पदम्। सदैव प्रणवभित्र हजुरको दिव्य स्वरूपको चिन्तन गर्नुहुन्छ उहाँहरू। भगवान सर्वेश्वरको दिव्य स्वरूपको ध्यान गर्नुहुन्छ। हो, उहाँहरूको पाप नाश भइसकेपछि, पुण्य नाश भइसकेपछि उहाँहरूले नै हजुरलाई प्राप्त गर्नुहुन्छ। उपनिषदले पनि यही बताउनु भएको छ। तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति। त्यसबेला जो ब्रह्मज्ञानी हुनुहुन्छ त्यस्ता साधकले भगवानलाई प्राप्त गर्नुहुन्छ। कति बेला? जति बेला उहाँ निरञ्जनः, अञ्जन भनेको मलले रहित, दोषले रहित हुनुहुन्छ। त्यो कतिखेर हुन्छ? पुण्य पापे विधूय, पुण्य र पापलाई छोडिसकेपछि अथवा पुण्य र पाप नष्ट भइसकेपछि मात्रै परमं साम्यम उपैति, भगवानको समतालाई प्राप्त गर्नुहुन्छ। त्यसकारणले यहाँ पनि बताउँदै हुन्छ पराशर महर्षिले, प्रभु हो त्यस्ताका लागि प्राप्य हजुर हुनुहुन्छ। हामी त हजुरलाई कसरी जान्न सक्दछौँ र? न देवताले जान्दछन्, न मुनिहरूले जान्दछन्, न च अहम न च शङ्करः। ब्रह्मा भन्नुहुन्छ न म नै हजुरलाई जान्न सक्दछु, न त शङ्करले नै जान्न सक्नुहुन्छ। नालम मातुम इयत्तया निरवधिम। भगवानको वैभवलाई यति नै हो भनेर सीमा लगाउन सक्ने सामर्थ्य न ब्रह्मामा, न शङ्करमा, न त अरू कुनै देवतामा। केवल यति जानिएको छ कि हजुर लक्ष्मीपति हुनुहुन्छ, हजुर वैकुण्ठाधिपति हुनुहुन्छ, हजुर अविनाशी अव्यय अनन्त हुनुहुन्छ। हो त्यस्ता भगवान नै शरण्य हुनुहुन्छ, शरणमा लिनेवाला हुनुहुन्छ। यही जानेर नै हजुरका सन्निधिमा हामी आएका छौँ। प्रभु, हजुरका अनेक शक्तिहरू छन्। त्यही शक्तिमध्येका एक हामी देखिएका ब्रह्मा, शङ्कर अनि स्वयं विष्णु शक्ति जगत सृजन पालन संहारका निमित्त केवल यो शक्तिको परिणति मात्र हो प्रभु। परन्तु हजुरलाई सबैले जान्न सकिँदैन। बडे बडे ज्ञानीहरूले पनि जानेनन्, ध्यानीहरूले पनि जानेका छैनन्।
आलवन्दार स्वामीजीले यसै घट्टलाई लिएर भन्नुभएको छ, विधि शिवसनकाद्यैहि ध्यातुम् अत्यन्त दूरम तव परिजन भावम कामये कामवृत्तः। यस्तो कामनाले परिपूर्ण भएको व्यक्ति, नित्य संसारी व्यक्ति म के चाहदैछु भने हजुरका चरणको सेवा चाहदैछु, हजुरलाई प्राप्त गर्न चाहदैछु। कस्तो हजुर भन्दा विधि शिव सनकाद्यैहि ध्यातुम् अत्यन्त दूरम। ब्रह्मा शङ्कर सनकादिहरूले पनि ध्यानको विषय बनाउन नसक्नुभएका त्यस्ता हजुरलाई प्राप्त गर्नका लागि, हजुरको सेवक कोटीमा पुग्नका लागि म खुब लागिरहेको छु। कस्तो मूर्ख होला अघि भनेर अनुभव गर्नुभएको छ। त्यसकारणले हेर्नु, भगवानलाई सबैले जान्न सक्दैनन् र कसैले भगवानलाई जान्दछन्। आलवन्दार स्वामीजीले बताउनु भएको छ, नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये, नमो नमो नन्त महाविभूतये, नमो नमो नन्त दयैक सिन्धवे, नमो नमो वाङ मनसाति भूमये। त्यस्ता भगवानलाई बार बार वन्दना छ जो वाणी र मनका विषय बन्नुहुन्न। वाणीले समग्रतया बताउन नसक्ने, मनद्वारा चिन्तन गर्न नसकिने त्यस्ता भगवानलाई वन्दना। बेलले पनि यही बताउनुहुन्छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। वाणीले र मनले भगवानलाई यति नै हो भनेर बताउन सकिन्न। त्यसो भए वाणी किन खर्च गर्ने, स्तुति किन गर्ने, भजन किन गर्ने, चिन्तन किन गर्ने, ध्यानको आवश्यकता के भयो त? भगवानलाई विषय नै बनाउन सकिँदैन भने तत्कालै भन्नुभयो, नमो नमो वाङ मनसैक भूमये। त्यस्ता भगवानलाई बार बार वन्दना जो वाणी र मनकै विषय बनिदिनुहुन्छ। श्री रामानुजाचार्य स्वामीजीले पनि वेदान्त दीपको मङ्गलाचरणमा यही नै बताउनु भएको छ। भगवान त्यस्ता हुनुहुन्छ, श्रियः कान्तो नन्तो वरगुणगणैकास्पद वपुः हताशेषावद्यः परमख पदो वाङ मनसयोः अभूमिर्भूमिर्यो नतजनदृशाम् आदिपुरुषो मनस्तत्पादाब्जे परिचरणशक्तं भवतु मे। मेरो मन त्यस्ता भगवानका चरणको सेवामा आसक्त होस्, त्यस प्रकारको कामना गर्नुभएको छ। कस्तो हुनुहुन्छ? वाङ मनसयोः अभूमि, वाणी र मनको विषय नबन्ने। फेरि लगत्तै भन्नुभयो, भूमिहि न त जनदृशाम, जो हजुरका शरणमा परेका छन्, हजुरका अनन्य सेवक छन्, त्यस्ता शरणागत चेतनको चाहिँ वाणीको पनि विषय हजुर भनिदिनुहुन्छ। केही भनिदिए पनि त्यसले हजुर प्रसन्न रहनुहुन्छ। त्यस्ता भागवतजनहरूले चिन्तन गर्नुभयो भने उहाँहरूलाई दर्शन पनि दिइदिनुहुन्छ। त्यसकारणले दुष्ट हृदय भएका व्यक्ति, उनीहरूका वाणी र मनको विषय नबन्दिने तर पवित्र हृदय भएका भागवतजन शरणागत चेतन, उहाँहरूको भने वाणीको र मनको विषय बनिदिने त्यस्ता भगवानलाई वन्दना। बताउँदै हुनुहुन्छ, प्रभु आज हामी हजुरलाई समग्रतया जान्दैनौँ, तथापि हजुरकै शरणमा आएका छौँ, हजुरद्वारा नै रक्षित छौँ। सर्वेश सर्वभूतात्मन् सर्वाश्रयाच्युत प्रसीद विष्णु भक्तानां व्रजनो दृष्टिगोचरम। हे सर्वेश्वर, सम्पूर्ण भूत प्राणीहरूका हृदयमा रहने सर्वव्यापक, सबैका आश्रय, आफ्नो स्वभावबाट कहिले पनि च्युत नहुने हे भगवान, हे विष्णु, प्रसीद, प्रसन्न भइबक्सियोस्। भक्तानां व्रजनो दृष्टिगोचरम, हामी जस्ता भक्तहरू आज सबै चिज छोडेर हजुरकै आश्रयमा आएका छौँ। त्यसकारणले हामीहरूमाथि दृष्टिपात गरिदिबक्सियोस्, कृपा गरिदिबक्सियोस्। यस प्रकारले अत्यन्तै सुन्दर स्तुति गर्नुभयो ब्रह्माजीले। ब्रह्माजी सम्पूर्ण देवताको प्रतिनिधि भएर स्तुति गर्नुभएको छ। पहिले ब्रह्माजीले गरेको स्तुति अत्यन्तै तत्त्व प्रधान स्तुति हुन्छ। स्तुतिभित्र तत्त्व खचाखच भरिएको हुन्छ, त्यस प्रकारका रहस्यले परिपूर्ति भएको हुन्छ। किनभने ब्रह्माजी सृष्टिमा सर्वप्रथम बन्नुभयो, उहाँले नै भगवानलाई जान्नुभएको हुन्छ। कसैले कसैलाई बताउँछ भने ऊ उसको नजिकको हुनुपर्दछ। उसको स्वभावलाई, उसका गुणलाई, उसको रहनसहनलाई राम्रोसँग जानेको व्यक्ति छ भने आएर उसले यथार्थ बताउन सक्छ।
परिबाट कसरी अनुमान गरेर बताउँछ भने नभएको पनि बताउन सक्छ, भएको पनि छुट्न सक्दछ। ब्रह्माजी भगवानको सबैभन्दा नजिकको हुनुहुन्छ, किनभने नाभिबाट कमल, कमलका अग्रभागमा ब्रह्मा, ब्रह्मालाई नै प्रथमतः वेद प्रदान गर्नुभयो भगवानले। त्यसकारणले सर्वोपरि ज्ञानी हुनुहुन्छ ब्रह्माजी। उहाँले स्तुति गर्दाखेरि अत्यधिक ज्ञानपरक स्तुति गर्नुभएको हुन्छ। उहाँका 4 मुख छन्। स्तुति पनि एउटा मुखले गरेको सामान्य हुन्छ, थोरै हुन्छ। 4 मुखबाट गरिएको स्तुति विस्तृत हुने पनि भयो। त्यसकारणले ब्रह्माजीले यति सुन्दर स्तुति गर्नुभयो। सबै देवताका तर्फबाट भन्नुभयो, हामीहरूमाथि कृपा गरी बक्सियोस् प्रभु। ब्रह्माजीले गर्नुभएको स्तुतिलाई अनुभव गर्दै गर्दै आज समयले साथ छोडिसकेको छ, समय पुरा भएको छ। अब अगाडिका प्रसङ्गहरू श्रवण गर्नका लागि हामीले केही समय प्रतीक्षा गर्नुपर्नेछ। भगवानका चरणमा कथालाई विश्राम गर्दै वाणीलाई पनि यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण। जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन